ओम श्री साईराम। राज्याभिषेक दोस्रो भाग। नागरिकहरू, गुरु एवं ब्राह्मणहरू, म तपाईहरूलाई अभिनन्दन गर्दै प्रणाम गर्दछु। शान्ति साथ अन्तसम्म मेरा वचनहरू सुनिदिनुहोस्। म घमण्ड वा स्वार्थवश तपाईहरूलाई केही भन्न लागेको छुइनँ। म तपाईहरूको राजा हुँ भनेर घोषणा गर्न पनि मैले तपाईहरूलाई बोलाएको होइन। तपाईहरूलाई नराम्रो बाटोमा अग्रसर गराउनुलाई पनि मैले बोलाएको होइन। मेरा शब्दहरू तपाईहरूलाई असल लागे मात्र मैले देखाएको बाटोमा तपाईहरू लाग्नुहोस्। तर म तपाईहरूलाई भन्दैछु कि जसले मेरा वचनहरू सुनेर पालन गर्छन् तिनीहरू मात्र मेरो निम्ति प्रिय हुनेछन्। तिनीहरू मात्र मेरा भाइ हुनेछन्। यदि मैले कुनै भूल कुरो भने तुरन्त तपाईहरूले निसङ्कोच त्यो मलाई देखाइदिनुहोस्। अच्छा त सुन्नुहोस्। वेद पुराणहरूले तथा संसारका ज्ञानी मानिसहरू जम्मैले मानव जीवन पाउनु सबभन्दा दुर्लभ मौका हो भनेर भनेका छन्। पूर्व जन्मको धेरै धेरै पुण्यले गर्दा मात्र मानव जीवन पाउन सकिन्छ। देवताहरू पनि मानिस भएर जन्मने मौकाको निम्ति लालायित रहन्छन्। मानव जीवनले मोक्षको ढोका खोलिदिन्छ। साधन गरेर यसबाट लाभ उठाउने प्रशस्त मौका यस मानव जीवनले दिन्छ। यो मानव शरीर केवल इन्द्रिय भोग गर्नको निम्ति मात्र प्रयोग गर्नुहुन्न। यो स्वर्ग पुग्ने वा स्वर्गीय सुख भोगेर आनन्द लिने कुनै यन्त्र मात्र पनि होइन। यी आनन्दहरू सब क्षणिक हुन्। यसले फेरि पनि तिमीहरूलाई जीवन र मरणको परिवर्तनको जालमा पार्नेछ। यसकारण यी आनन्दहरूले पनि दुःख नै ल्याउने छन्। यस्ता ऐन्द्रिक सुखहरूपट्टि केवल मूर्खहरू मात्र पछि लागेका हुन्छन्। यस्ता आनन्द सुखहरू मानिसको निम्ति विष समान हुन्। अमृतको बदलामा यस्तो विषको खोजी गर्नु के असल हो? जसले विषको कामना गर्छन् तिनीहरू असल मानिस हुन सक्दैनन्। तिनीहरू इच्छा पूर्ण गरिदिने मणि चिन्तामणि त्यागेर बोतलको माला अपनाउने मूर्ख समान हुन्। यस मानव शरीर पाएर यसलाई जुन मानिसले यो भ्रमको सागर संसारलाई तर्ने माध्यम बनाउँदैनन् तिनीहरू साँच्चै अभागी अनि मूर्ख बुद्धि भएका हुन् भनेर तिनीहरूमाथि दया भाव मात्र देखाउन सकिन्छ। तिनीहरू साँच्चै आत्मघातीहरू अनि आफ्नो प्रगतिका शत्रुहरू हुन्। यसर्थ जो मानव शरीर लिएर जन्मेका हुन्छन् तिनीहरूले भगवान आत्मस्वरूप भएर जम्मै मानिसमा विराजमान भएर प्रत्येकको सेवा गर्नु नै भगवानको योग्य पूजा गर्नु तुल्य हो भनेर जान्नुपर्छ। भगवानका वचनहरू सम्पूर्ण हृदयले पालन गर। समस्त कार्य भगवानलाई समर्पित गरेर गर। नागरिकहरू जो यस लोकमा अनि यसपछि अर्को लोकमा पनि सुखी हुन चाहन्छन् मेरा वचनहरू सुन। यसैलाई तिमीहरूले आफ्नो लक्ष्य अनि निर्देशन स्वरूप मान। यस पथलाई अपनाऊ। ईश्वर प्राप्ति तथा आत्मज्ञानका जति पनि पथहरू छन् ती मध्ये भक्तिको मार्ग सबभन्दा सरल मार्ग हो। यस मार्गद्वारा हृदयले आनन्द पाउँदछ। विश्लेषणको मार्ग अनि भ्रमलाई त्यागेर ज्ञान प्राप्त गर्ने मार्ग बडो कठिन अनि बाधाहरूले पूर्ण छ। मनलाई सम्पूर्ण रूपले शान्त राख्नु प्राय असम्भव छ अनि ज्ञानको कठिन मार्गमा जो हिँड्छन् तिनीहरूका हृदयमा पनि भक्ति अनि प्रेम भए मात्र मेरा प्रिय हुनेछन्। भक्तिको बराबरी अरू केहीले गर्न सक्दैन। भक्ति बन्धनभित्र छैन, यो स्वतन्त्र छ। यसले मानिसलाई जम्मै आनन्द अनि सुख दिन सक्छ। अनि यस कुरामा पनि म जोड दिन उचित सम्झन्छु कि भक्तिले त्यस बेला मात्र प्रगति गर्न सक्छ जब तिमीहरू सत्सङ्गको असल मानिसको खोजी गरेर तिनीहरूसँग नै समय बिताउँछौ। आफ्ना भाषण जारी राख्दै रामले भने, सुन हे मेरा राज्यका प्रजाहरू, म तिमीहरूलाई एउटा महान सत्यको बारेमा भन्न चाहन्छु जो तिमीहरूले प्राय राम्ररी बुझ्न सक्दैनौ। तिमीहरूले शिव अनि केशवको माझमा कुनै भिन्नता नराख। ईश्वर एक हुन् भनेर जान। नाम अनि रूपको भिन्नता हुन सक्छ तर दिव्यात्मा ब्रह्माण्डको परम सत्ता एउटै हो। यो दिव्यात्मा प्रत्येक वस्तुमा समान रूपले विद्यमान छन्। रामका मुखारबिन्दबाट यस्ता अमृत सदृश शिक्षा पाएर प्रजाहरू भक्तिले शिर निहुराए। एकजना अघि आएर आफ्नो कृतज्ञता यसरी प्रकट गरे, भगवान, तपाईसँग हामी हाम्रो जीवनसँग भन्दा पनि बेसी गाँसिएका छौं। हाम्रो शरीर तपाईको कारणले स्वस्थ अनि शक्तिशाली छ।
हाम्रा घरहरू तपाईकै कारणले सुख अनि आनन्दले भरिपूर्ण छन्। यी जम्मै तपाईकै कृपाको कारणले हो। हाम्रा दुःखहरू दूर गरेर तपाईले नै हामीलाई तपाईको छेउ ल्याउनु भएको छ। हे महाराज, तपाई भन्दा अरू कसले हामीलाई यति प्रेम साथ शिक्षा दिनेछ? हाम्रै मातापिताले पनि हामीबाट तिनीहरूका स्वार्थी आशाहरू पूर्ण गराउन चाहन्छन्, यति मात्र हो। तपाईको निम्ति हामी के काम लाग्न सक्छौं र? तरै पनि तपाईले हामीलाई स्वर्गको सुख प्राप्तिको निम्ति तालिम दिनुहुन्छ। यसले हामीलाई पूर्ण सन्तोष दिन्छ। तपाई अनि तपाई श्रेष्ठ अनुयायीहरूले राक्षसहरूको नाश गरेर संसारको निम्ति अपूर्व सेवा गर्नु भएको छ। तपाई झै दयामय अनि विवेकशील भगवान, साथी, पिता अनि माता हामीले कहिले पाउन सक्दैनौं। मानिसहरूले आफ्नो अपार हर्ष अनि आनन्द रामको समक्ष प्रकट गरे। तिनीहरूको आत्मिक विषयमा अझ ज्ञान प्राप्त गर्ने भक्ति अनि उत्साह देखेर राम पनि प्रसन्न भए। नागरिकहरू रामसँग बिदा लिएर आफ्ना घर गए। तिनीहरूले शिक्षा पाएका बहुमूल्य सत्यहरू संस्मरण गर्दै बसे। अयोध्या नगरीको प्रत्येक घर अघि ससानो बगैँचा गाँसिएको थियो। प्रेम साथ त्यहाँका बासिन्दाहरूले ती बगैँचाहरूको स्याहार गर्थे। अयोध्यामा 12 मास बसन्त हुन्थ्यो, कारण वर्षैभरि त्यहाँका रुखहरूमा फलफूल लागेर बडो सुन्दर अनि राम्रो देखिन्थ्यो। फूलहरूमा भवरा मौरीहरू डुलेर भुनभुनको आवाज आइरहन्थ्यो। फूलका सुगन्धयुक्त शीतल हावालाई सबैले स्वागत गर्थे। त्यस शहरका शिशुहरूले नाना थरीका चराचुरुङ्गी पालेका थिए। तिनीहरूका गीत बोलीहरू मिलेर कानमा मधुर संगीतको आवाज आउँथ्यो। रामको राज्यमा नागरिकहरूका सम्पन्नता अनि समृद्धिको बयान 1000 जीवा भएका शेषनागले पनि यथेष्ट रूपले गर्न सक्दैनन्। रामले पोषण गरेका धर्मको परिणाम यस्तै थियो। रामले धेरै अश्वमेध यज्ञहरू सम्पन्न गरे। लाखौं ब्राह्मणहरूलाई यथेष्ट दान दिएर तिनीहरूलाई सुख अनि सन्तोष दिएका थिए। वैदिक नियम तथा रीतिहरूको पालन पोषण गर्ने धर्ममा रक्षक, तरै पनि यी सब कार्य अनि गुणहरूदेखि माथि अनि पर रहेका गुणातीत राम तथा पवित्र गुणहरूले पूर्ण भएकी राम्रो काम गर्नमा इच्छुक रहने व्यक्तिहरूका सदैव सहायता गर्न चाहने सीता दुवै आफ्ना प्रजाहरूलाई अनि स्वयंलाई पनि धर्मको पथमा अटल राख्न सदैव सतर्क थिए। रामले राज्य गरेको बेलामा शारीरिक अस्वस्थता, मानसिक चिन्ता तथा नैतिक पतन सम्पूर्ण रूपले अनुपस्थिति थियो। मानिसहरू एकाअर्कालाई गहिरो प्रेम गर्थे। वेदमा निर्धारित सामाजिक वा व्यावसायिक कर्तव्य अनि अधिकारहरू प्रत्येकले खुसी साथ पालन गर्थे। देशभरिमा तप, दान, शस्त्रीय बलिदान, आत्मिक अध्ययनहरू अक्षुण्ण रूपले रहेको थियो। मानिसहरूका मनमा सपनामा पनि पापका विचारहरू आउने साहस गर्दैनथे। सब समय स्त्री, पुरुष, वृद्ध तथा बालकहरू पनि रामको विचारमा मग्न रहन्थे। कुनै विपद वा प्राकृतिक संकट पनि देखा पर्दैन थियो। रामको युगमा कोही गरीब, दुखी, दलित, क्रूर वा घृणास्पद नराम्रा कुरूपहरू थिएनन्। प्रत्येककोमा सौन्दर्य थियो। आफ्ना गर्व अनि प्रदर्शनले कसैले कसैलाई आघात गर्दैनथे। कसैले एकाअर्काको ईर्ष्या पनि गर्दैनथे। प्रत्येकले आत्मज्ञान बारे जान्दथे। धर्मको रक्षा गर्न प्रत्येक उत्साहित थिए, दयालु थिए एवं प्रत्येकको सेवा गर्न सबै तत्पर थिए। प्रत्येक अर्काका गुणको प्रशंसा गर्थे। आफ्ना हृदयमा कसैले अहमको भावना ल्याउँदैनथे। समुद्रले घेरिएका 7वटा द्वीप सहितको सम्पूर्ण पृथ्वी रामको एक छत्र आधिपत्यमा थियो। यी समस्त जगतभरिका राम निर्विवाद राजा थिए। यस राज्यका मानिसहरू आपस्तको प्रेम अनि सहयोग लिएर आनन्दित थिए। त्यहाँ विरोध वा वैमनस्यको कुनै चिन्ह थिएन। भिन्नता वा एक्लोपन वा बडप्पनको कहीँ चिन्ह देखिँदैन थियो। नृत्य वा कला क्षेत्रमा अवश्य भिन्नता देखिन्थ्यो। यसको मापदण्ड पनि ऋषि मुनिहरूका हातमा रहन्थ्यो। झगडा वा युद्ध त्यस बेला मात्र देखिन्थ्यो जब साधकहरूले यसलाई आफ्ना इन्द्रियहरूको विरुद्धमा प्रयोग गर्थे। मोह, राग संगीतको धुन केवल संगीतको साथमा मात्र थियो। कसैको शत्रु नै भएन भने कसलाई कसरी मार्ने? तर मानिसहरूले यसको बदलामा मनका चञ्चलतालाई मारेर आफ्नै प्रकृतिमाथि विजय प्राप्त गर्थे। सुन्दर आकर्षक झील, तलाब तथा पोखरीहरूले शहरको वातावरण सुन्दर थियो। यति पवित्र जल, यति सुन्दर बस्ने ठाउँहरू, तिनीहरूका सौन्दर्यको ऋषिमुनि साधुजनले पनि प्रशंसा गर्थे।
यसरी आकर्षित हुँदा तिनीहरू आफैले आफूलाई दोस्याउँथे पनि। ती पोखरी तालाबहरूमा नाना रङका कमलका फूलहरू फुलिरहेका हुन्थे। तिनका किनारहरूका घना वृक्षहरूमा नाना प्रकारका चराचुरुङ्गी बसेर गीत गाउँथे। सुगा, मयूर तथा अरू पंक्षीहरू त्यहाँ हाँगामा खुसी साथ बस्थे। त्यो शहर स्वर्गभन्दा पनि सुन्दर थियो अनि त्यसको अनुपमता देखेर मानिसहरू दङ्ग रहन्थे। एक दिन सर्वसमृद्धिदायक रामलाई भेट्न भनेर वशिष्ठ महलमा प्रवेश गरे। परम्पराको रीत अनुसार चरण धोएर अनि त्यसको पवित्र जल पिएर रामले तिनको स्वागत गरे। तिनले हात जोडेर भने, हे दया सागर, मलाई एउटा बिन्ती गर्नु छ। म आनन्द साथ तपाईको यो मानव लीला हेरिरहेछु। अब मलाई एउटा ठूलो शंका लाग्न थालेको छ। तपाईको शक्ति असीम छ। वेदहरूले पनि तपाईको प्रकृति राम्ररी जान्न सकेको छैन। स्वामी, म कसरी तपाईको वर्णन गरौं वा तपाईलाई जान्न सकौं? यो पारिवारिक गुरु वा पण्डित हुने काम पनि राम्रो लाग्दैन। पण्डितको काम पनि निम्न स्तरको नीच हो भनेर वेद शास्त्र तथा पुराणमा पनि वर्णित गरिएको छ। तिनले आफ्ना मालिकको पवित्र अपवित्र जम्मै कार्यहरू सम्पन्न गर्नुपर्छ। यसकारण यो दूषित भएको हुन्छ। पहिले त म यो व्यवसाय भित्र पस्नै मागेको थिइनँ, तर ब्रह्माले मलाई देखेर मेरो दुःख बुझेर भने, छोरा, भविष्यमा के छ त्यो तिमी जान्दैनौ। केही आनाकानी नगरेर यो काम ल्याऊ। आउने दिनहरूमा तिमीले धेरै लाभ पाउनेछौ। पर ब्रह्मले रघुकुलमा अवतार लिनेछन्। यो सुनेर मैले शिर निहुराएर यो काम अपनाए अनि रघुकुलका पारिवारिक गुरु बने। त्यस निर्णयको फलस्वरूप अब मैले त्यो दिव्य सिद्धान्त कुनै परिश्रम बिना नै प्राप्त गरेको छु, जसको निम्ति असंख्य वर्षहरूसम्म जप, ध्यान, योग तथा धेरै प्रकारका यज्ञहरू गरिनुपर्छ। ती जम्मै असल कर्महरू तपाईलाई नै लक्ष्य राखेर गरिन्छ अनि मैले तपाईलाई प्राप्त गरिसकेको छु। मैले चुनेको यो व्यवसाय भन्दा अर्को राम्रो व्यवसाय के खोज्न जानु? हे देवादिदेव, जप, तप, यज्ञ, योग, प्रतिज्ञा, रीतिथितिहरू जम्मैका नियमहरू वेदहरूमा लेखिएको छ। ज्ञानको विकास अनि जीवप्रति दया तथा गुणी व्यवहारद्वारा तपाईको उपस्थिति वा कृपा प्राप्त गर्न सकिन्छ। भगवान, म एउटा वरदानको निम्ति बिन्ती गरिरहेछु। तपाईको असीम दयाद्वारा मलाई त्यो दान प्रदान गर्नुहोस्। तपाईको दया दृष्टिबाट मलाई कृपा प्रदान गर्नुहोस्। तपाईप्रति मेरो भक्ति कहिल्यै कम नहोस्, चाहे मैले यसपछि पनि कत्तिकै जन्म ग्रहण गर्नु किन नपरोस्। म यस्तो वरदानको निम्ति लालायित छु। त्यसपछि रामसँग बिदा लिएर वशिष्ठ आफ्नो घर फर्के। राज्यका प्रजाहरूले आफ्नो समय आफ्ना राजा रामका त्रिमाङ्गलिक आकर्षणीय कथाको गुणगान गर्दै बिताउन लागे। कसैले योगमाथि सफलता पाउन सक्छन् वा धेरै प्रतिज्ञाहरू गरेर कति पूजा आजा गर्न सक्छन्, तर यदि तिनको हृदयमा प्रेम छैन भने तिनले रामको दर्शन पाउन सक्दैनन्। राम राज्यमा ज्ञानी, तपस्वी, वीर, कवि, पण्डित कसैलाई पनि लोभ भन्ने कुरा थिएन। सम्पत्ति अनि धनले मातिएर कसैले पनि अनुचित बाटो अपनाउँदैनथे। अधिकारको मदले कसैलाई पनि बैरा बनाएको थिएन। वैश्यले उन्मत्त भएका युवाहरू त्यहाँ कहाँ थिए? आफ्ना स्वार्थ पूर्ति गर्नको निम्ति आफ्नो यश बिकाएका मानिसहरू त्यहाँ कहाँ पाउनु? दुश्मनी गर्ने व्यक्तिहरू त्यहाँ कहाँ थिए? दुःखले पीडित भएकाहरू त्यहाँ कहाँ थिए? सुर्ताको सर्पले डसेका मानिस त्यहाँ कहाँ थिए? यस्ता कुनै व्यक्ति त्यहाँ थिएनन्। ती सबबाट पर अनि अलग्गै माथि स्वयं राम आदर्श समान त्यहाँ बसेका थिए। तिनी स्वयं भगवान आत्मस्वरूप विराजमान थिए। यो संसारभरि मायाको शक्तिशाली सेनाहरू फैलिएका छन्। ती सेनाहरू कामना, लोभ, मोहहरू हुन्। घमण्ड, अविश्वास आदि सेनापतिहरू हुन्। तर त्यही माया रघुनाथ रामकी दासी हुन्। तिनी अवास्तविक हुन्। तरै पनि रामको कृपा नभएसम्म तिमी त्यसको बन्धनबाट उम्कन सक्दैनौ। तिनको दृष्टिको कृपाले मात्र मायाको मायापासबाट मुक्त हुन सकिन्छ। मायाको अधीनमा यस ब्रह्माण्डका जम्मै जड चेतनहरू छन्। कोही पनि यिनीबाट बाँच्न सक्दैनन्। यिनले एक सफल नायिका झैं भगवानको महिमाको भौतिक ऐश्वर्यको अनुकरण गर्दछिन् अनि मोह, लोभ तथा अन्य दुर्गुणहरू झैं पार्श्व नायकहरूका सहायताले आफ्नो भूमिका पूर्ण गर्दछिन्। सच्चिदानन्द स्वरूप राम गहिरो नीलो आकाश तथा समुद्रका प्रतीक परमात्मा स्वरूपको कुनै जन्म छैन।
तिनी कहाँ मायाको लेस मात्र चिन्ह पनि हुँदैन। अयोध्याको नगरीमा प्रत्येक दिन उत्सव समान थियो अनि प्रत्येक उत्सवमा मनोरञ्जनको निम्ति नयाँ कुराहरू देखा पर्थे। प्रत्येक दिन दान स्वरूप रामले अनेक धन सम्पत्ति वितरण गर्थे। एका अर्काले कसैलाई दोष लाउने, नराम्रो वचन भन्ने छैन, अपशब्द कसैले निकाल्ने छैनन् भन्ने नियम त्यहाँ थियो। प्रत्येक घरमा दिनहुँ वेद पुराणहरूको पठन हुन्थ्यो। कुनै पनि जातिले अरू जातिलाई निम्न भनेर मान्दैनथे। प्रत्येकले आफ्नो परम्परागत व्यवसाय गर्थे अनि त्यसका मूल्यहरूको समादार गर्थे। यसै कारण रामको हृदयमा प्रजाप्रतिको दया अनि स्नेह अति चाँडो द्रुत गतिले विकास हुन्थ्यो। रामको राज्यमा स्त्रीहरूले आफ्नो पतिको सेवा यति भक्ति अनि समर्पणको भावनाले गरेको देख्दा देवताहरू पनि मानिसको ईर्ष्या गर्न लाग्थे। पतिहरू पनि त्यस्तै सेवाका योग्य उज्जवल पुरुषहरू थिए। तिनीहरूले विवाहित स्त्रीहरूको आँखाबाट कहिल्यै कसैले आँसु झाड्न लाएन। प्रत्येक पति पत्नीले आफूलाई एका अर्काको आधा भाग भनेर सम्झन्थे अनि तिनीहरू एक भएर एका अर्काको भलो चाहन्थे अनि यसैको निम्ति तिनीहरू काम कुरो गर्थे। रामको समयमा कसले कस्तै परिस्थितिका पनि असत्यको बाटो अपनाएनन्। केटाकेटीहरूले पनि आफ्ना मातापिता अनि गुरुहरूका आज्ञा पालन गर्थे। प्रत्येक जन देवताहरूको पनि भगवान इन्द्र झै सुखी अनि आनन्दित थिए। सम्पत्तिका देवता कुबेरको घर झै प्रत्येक घरमा अन्न सम्पत्ति प्रशस्त थियो। चकोरहरू पनि मानव शरतकालको चन्द्रमा देखे झै खुसी थिए। घेराभित्रका आफ्ना कक्षको ढोका पछिल्तिरबाट स्त्रीहरूले रामलाई हेरेर आनन्द लिन्थे। श्री रामको दिव्य सौन्दर्य हेरेर भरत, लक्ष्मण अनि शत्रुघ्न निरन्तर मनमा आनन्द लिइरहन्थे। रामले राज्य गरेका बेलामा समस्त संसार नै यस्तो वैभवले भरिएको थियो। पाप भन्ने कुरोको त्यहाँ कुनै नाम निशाना थिएन। साधु सन्त तपस्वीहरू भयहीन भएर घनघोर जंगलतिर पनि डुली हिँड्थे। प्रतिदिन राजा अनि प्रजा माझको आपस्तको स्नेह बढ्दै जान्थ्यो। प्रेम अनि प्रकाशले संसार उज्यालो देखिन्थ्यो। जंगलहरूमा शाश्वत हरियाली छाएको थियो। पशु पक्षीहरूले पनि आफ्नो प्रकृति अनुसारको परस्परको घृणा त्यागिदिएका थिए। घृणाको त्यहाँ कुनै चिन्हता के कुनै काने खुसी गरेको पाइँदैन थियो। जम्मै गहिरो बन्धुत्वले आपस्तमा बाँधिएका थिए। रामका उपलब्धिहरू अनि गुणगानहरू वर्णन गर्नमा नै प्रत्येक व्यक्ति उत्साहित देखिन्थे। एक दिन सभा भवनको सिंहासनमा राम आफ्ना भाइहरूसँग विराजमान थिए। एउटा दुःख पाएको ब्राह्मणले त्यहाँ प्रवेश गरे। तिनले बडो कठोर शब्दहरू भनेर क्रोधले न्याय माग्दै भने, हाय, रघुवंशको ख्यातिको आज अन्त भएको छ। अतीतका ठूला ठूला राजाहरू शिवी, रघु, दिलीप, सागर आदिको महिमा वैभव आज पनि मलाई याद छ। कारण यस्ता राजाहरूले शासन गरेका भएदेखि यस्तो अन्याय हुन सक्ने थिएन। के बाबुको जीवन छँदै छोराको मृत्यु हुन्छ र? राजा असल भए के यस्तो विपद घट्छ र? तर आज मैले यस्तो भएको देखेँ। राम सर्वव्यापीलाई के भएको रहेछ त्यसको ज्ञान थियो। ब्राह्मणले भनेका ती शब्दहरूले तिनलाई प्रभाव पार्यो। तिनले मनमा नै त्यस मृत्युको कारण खोजे अनि त्यसको कारण तिनको शासन दोषले गर्दा भएको होइन, त्यो नराम्रो विचारको कारणले भएको थियो भनेर तिनले चाल पाए। अनि तिनले यस्ता विचार मानिसको मनमा आउन नदिनको निम्ति नियम कानूनहरू तथा सीमाहरू बताउन थाले। यस्ता ससाना कुराहरूमा पनि रामले बडो ध्यान दिन्थे अनि त्यस्तो फेरि नहोस् भन्ने विचारले अन्य उपायहरू निकाल्थे। तिनले आफ्नो बारेमा केही वास्ता गर्दैनथे, तर आफूले अघि राखेको लक्ष्य मानिसहरूको सुखलाई प्राप्ति गर्न चाहन्थे। तिनले आफ्ना प्रजाहरूलाई आफ्नो शरीर झै प्यारो गरेर हेरचाह गर्थे। प्रजाले पनि राजाको स्नेह अनि खुसीलाई महत्त्व दिन्थे। तिनीहरूको निम्ति राजा तिनीहरूका हृदय झै प्रिय थिए। यस्ता राजाले कहिले पनि मानिसहरूको इच्छाको विरुद्ध कार्य गरेनन्। तिनीहरूले पनि रामका आज्ञाहरूको एक दाना अन्न जति पनि अवज्ञा गरेनन्। त्यस प्रकारको राम राज्य धेरै वर्षसम्म देदीप्यमान भएर रह्यो। राम स्वयं नारायण थिए। यसर्थ तिनको शासनकालमा पृथ्वीको महिमा अनि यसको इतिहासले यश प्राप्ति गर्यो। कारण सत्य अनि धर्म नै मानव मात्रको साँचो संरक्षक हुन सक्छ। समस्त लोक सुखिनः भवन्तु।